हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आजको हाम्रो टपिक रहेको छ पावर एन्ड 1 वाट पावर। पावर भनेको के त? यो हामीले डेली लाइफमा पनि यसलाई युज गर्छौं या इन्डस्ट्रीजहरुमा पनि हामीले यो टर्मलाई चाहिँ युज गरिरहेको हुन्छौं। जस्तो यहाँ साइडमा हजुरले बल्ब देख्नु भएको छ। बल्बमा हजुरले रिडिङ गर्नुभयो या त्यसको सर्फेसमा हेर्नुभयो भने त्यहाँनेर के हुन्छ भन्दा समथिङ वाट चाहिँ पावर भनेर लेखिरहेको हुन्छ। दुईटा खाले बल्बहरु देख्न सक्नुहुन्छ हजुरले पिक्चरमा पनि। एउटा चाहिँ सीएफएल बल्ब छ भने अर्को फिलामेन्ट बल्ब छ। सीएफएल बल्ब भन्नेबित्तिकै यो कम वाटमा धेरै ब्राइटनेस दिन्छ भने फिलामेन्ट बल्ब भनेको चाहिँ हजुरको बढी पावरमा चाहिँ कम ब्राइटनेस दिने गर्दछ। ह्युमन बीइङको केसमा पनि हामीले पावरको कुराहरुलाई चाहिँ मेन्सन गर्न सक्छौं। ह्युमन बीइङको केसमा पनि अरु कारहरुको पावर मेजर गर्नु पर्यो भने हामीले हर्स पावरमा मेजर गरिरहेको हुन्छौं। एरोप्लेनको इन्जिनको कुरा गर्ने, इन्डस्ट्रीज फ्याक्ट्रीजहरुको इन्जिनहरुमा पनि हामीले चाहिँ पावरलाई चाहिँ मेन्सन गरिरहेको हुन्छौं। अब यो पावरको सिम्पल मिनिङ के रहेको छ त यसको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौं। त्यसको लागि मैले एउटा एक्टिभिटी प्रेजेन्ट गरेको छु। त्यो एक्टिभिटीलाई हेरेर हजुरले त्यो एक्जाम्पललाई हेरेर चाहिँ पावरको बारेमा चाहिँ केही कुरा जान्ने हुनुहुन्छ। पावर चाहिँ ओगडनसँग पनि रिलेटेड भएको कारणले, कामसँग ओगडनसँग पनि रिलेटेड भएको कारणले गर्दा त्यसलाई पनि म बुझाउने कोसिस गर्छु। अनि त्यससँग रिलेटेड चाहिँ फर्मुला के रहेको छ त यो न्यूमेरिकल प्रब्लम्स क्लास 7, 8, 9, 10 को लागि चाहिँ बढी इम्पोर्टेन्ट भएको कारणले मैले केही पोइन्ट्सहरु पनि मेन्सन गरेको छु। त्यसलाई हजुरले चाहिँ त्यो पोइन्ट्सहरुलाई चाहिँ स्क्रिनशट गरेर आफ्नो मोबाइल फोनको ग्यालरीमा, ल्यापटपमा या कम्प्युटरमा पनि राख्न सक्नुहुन्छ। जसले गर्दा आउने दिनहरुमा चाहिँ योसँग रिलेटेड हजुरलाई नोट बनाउनको लागि चाहिँ सजिलो हुनेछ। भिडियोलाई सिधै सुरुवात गर्दियौ। जस्तो यससँग रिलेटेड मैले एउटा एक्टिभिटी प्रेजेन्ट गरेको छु। एक्टिभिटी रिलेटेड टु पावर पनि भनेको छ अन द टपिक। टपमा यो कुरा मेन्सन गरेको छ। यसको लागि चाहिँ मैले दुईटा ह्युमन बीइङ छन् भनेर चाहिँ एज्युम गरेको छु। सपोज एन ओल्ड म्यान टेक्स 20 सेकेन्ड टु डु अ पर्टिकुलर वर्क व्हेरेज अ यङ म्यान टेक्स ओन्ली 8 सेकेन्ड्स टु डु द सेम वर्क भनेर भनेको छ। जस्तो यहाँनिर एउटा गार्डन देख्नुहुन्छ। जस्तो मैले यहाँनिर कुनै फुलहरु काट्ने या ग्रासहरु काट्ने या केही हजुरको काम दिए, दुवैजनाले एउटै खाले काम दिएको छु भने, सेम वर्क दिइरहेको छु भने अभियसली हामीले थाहा भएको कुरा हो कि यङ म्यानले चाहिँ त्यो कामलाई चाहिँ मानौ 8 सेकेन्डमा गर्यो भने ओल्ड म्यानले 20 सेकेन्ड लगायो भने दुईटामा हामी कम्पेयर गर्ने बित्तिकै हामीलाई थाहा छ कि यङ म्यानसँग बडी स्ट्रङ भएको कारणले, बलियो भएको कारणले त्यो काम उसले चाँडै गर्छ कम्पेयर टु ओल्ड म्यान। अब दुईटामा कम्पेयर गर्दा कसले त्यो काम चाहिँ छिटो गर्यो भन्दा यङ म्यान। जसले गर्दा पावर चाहिँ कसको बडी छ दुईटा कम्पेयर गर्दाखेरि हजुरको यङ म्यानको बडी छ भन्ने कुराहरु थाहा हुन्छ यो एक्जाम्पल्सबाट पनि। इट इज क्लियर दैट द रेट अफ डुइङ वर्क भनेको छ यो इम्पोर्टेन्ट पोइन्ट छ। यसको लागि मैले छुट्टै भिडियो बनाएको छु। माथि आई बटनमा युज गरेर हजुरले चाहिँ आई बटनलाई क्लिक गरेर पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। यो रेट अफ डुइङ वर्क, रेट भन्ने टर्म चाहिँ भेलोसिटी हजुरको एक्सेलरेसन अरु टर्ममा पनि यो जस्तो रेट अफ इन्ट्रेस्टहरु डिफाइन गर्दाखेरि चाहिँ युज हुने टर्म भएको कारणले गर्दाखेरि त्यसको बारेमा चाहिँ बुझ्नको लागि चाहिँ हजुरले त्यो आई बटनमा गएर चाहिँ त्यसको बारेमा मैले यसको बारेमा छुट्टै भिडियो बनाएको कारणले त्यहाँबाट इन्फर्मेसन लिन सक्नुहुन्छ। अब योबाट हामीले के थाहा पाइयो भन्दा, यो एक्टिभिटीबाट के थाहा पाइयो भन्दा यङ म्यान चाहिँ बढी पावरफुल देखियो। किनभने थोरै समयमा चाहिँ उले त्यही काम चाहिँ के गर्यो भन्दा थोरै समय लगाएको कारणले गर्दाखेरि दुईटामा कम्पेयर गर्दाखेरि के भनेको छ, एउटा कुनै मैले काम दिए गार्डनमा भने जस्तो ओल्ड म्यानले चाहिँ 20 सेकेन्ड लगाएको छ टाइम भने यङ म्यानले चाहिँ 8 सेकेन्ड लगाइरहेको छ भने कसले चाहिँ त्यो काम चाहिँ कम समयमा गरिरहेको छ भन्दा यङ म्यानले। त्यही भएर यङ म्यानको के भयो भन्दा पावर बढी भयो। किन भन्दा रेट अफ डुइङ वर्क बढी भएको कारणले गर्दा। नेक्स्ट भनेको छ अब यो अगाडिको एक्टिभिटीलाई नै इन्क्लुड गरेर मैले यहाँनिर चाहिँ डेफिनेसन युनिट्सको बारेमा पनि डिस्कस गर्ने कोसिस गरेको छु। पावरको डेफिनेसन के रहेको छ त? अब पावर भन्ने बित्तिकै रेट अफ डुइङ वर्क भनेको छ। रेट अफ डुइङ वर्क भनेको चाहिँ अब मानौ P = W/T भन्ने फर्मुला हुन्छ पावरको चाहिँ। W/T भनेको यदि डिनोमिनेटरमा टाइमको कुरा आयो या टाइमसँग रिलेट छ भने हामीले त्यसमा रेट भन्ने टर्मलाई चाहिँ युज गर्छौं। सर्टेन टाइममा चाहिँ कति काम गर्यो त, त्यसले कति काम चाहिँ फिनिश्ड गर्यो त, हैन कुनै पनि काम गर्नको लागि कति टाइम पिरियड लगायो त, हो त्यो कुराको मेजरमेन्ट भनेकै हामीले पावरलाई भन्छौं। पावरमा दुईटा कुरा चाहिन्छ, एउटा ओगडन र अर्को टाइम टेकन। कति काम गर्यो र या कुनै पनि काम चाहिँ कति समयमा चाहिँ, दुईटा टाइम र ओगडनको यहाँ चाहिँ ठुलो रोल हुन्छ। यो कुरा पनि बुझ्न पर्छ हजुरले। यो चाहिँ स्केलर क्वान्टिटी रहेको छ। स्केलर भन्ने बित्तिकै यसको म्याग्निट्युड हुन्छ, डाइरेक्सन हुँदैन। त्यही भएर यसलाई स्केलर क्वान्टिटी भनिएको छ। अब यो जेनरली हामीले चाहिँ युज हुने युनिट भनेको एसआई युनिट यसको वाट रहेको छ, जसलाई हामी क्यापिटल W ले चाहिँ डिनोट गर्छौं, या जूल पर सेकेन्ड। अब जूल पर सेकेन्डलाई सर्टकटमा भन्दाखेरि वाट भनेर चाहिँ युज गर्छौं। या हर्स पावर, गाडीहरुको इन्जिन भयो, बसहरुको, भेहिकल्सहरुको, अटोमोबाइल्सहरुको चाहिँ, एरोप्लेनहरु,
सिपहरुको यो इन्जिनहरुको क्यापेसिटी मेजर गर्नको लागि इन्डस्ट्री फ्याक्ट्रीको मेसिन्सहरुको पनि क्यापेसिटी मेजर गर्नको लागि हामीले हर्स पावर भन्ने युनिट युज गर्छौं। अब पावर फर्मुला मैले अगाडि पनि डिस्कस गरिहाले, वर्क डन बाइ, यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा तल दिएको छ, एकदमै इम्पोर्टेन्ट छ, यसलाई याद गर्नु होला। वर्क डन बाइ टाइम टेकन, या W/T पनि भन्न सकिन्छ, क्यापिटल W/T। वर्क डन भनेको जुलमा मेजर गरिन्छ, टाइम टेकन भनेको सेकेन्डमा मेजर गरिन्छ। अब ओभरअल हेर्ने भने के भयो भन्दा जुल पर सेकेन्ड हुन्छ। जुल पर सेकेन्ड अलि लामो हुने भएको कारणले WATT वाट युज गरे, जसलाई हामी यसै युनिट भन्छौँ। यो एउटा साइन्टिस्टलाई अनर गर्नको लागि, रेस्पेक्ट दिनको लागि बनाइएको युनिट पनि थियो हैन। अब हामीले अगाडि वर्क र पावरको कुरा गर्यौं, दुईटा बीचमा डिफरेन्स के रहेको छ त? अब वर्क डनको कुरा गर्नुहुन्छ भने यो पनि जान्नुपर्ने हुन्छ, कन्फ्युजन क्रिएट गर्दैन, किनभने पावरमा हामीले वर्क डनको कुरा पनि गरेको छौं। त्यही भएर वर्क डन भनेको के त? वर्क भनेको फिजिक्सले, साइन्सले अलि छुट्टै तरिकाले डिफाइन गरेको छ। वर्क भन्ने बित्तिकै प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट इन द डिरेक्सन अफ फोर्स भनेर भनिरहेको छ। यो भनेको चाहिँ मानव एउटा कुनै पनि मान्छेले चाहिँ काम गरिरहेको छ, काम गर्दाखेरि त उले सर्टेन फोर्स त एप्लाई गरिरहेको हुन्छ, प्लस कुनै पनि अब्जेक्टलाई चाहिँ उले मुभ गर्नुपर्ने हुन्छ, सर्टेन डिस्टेन्स ट्राभल गर्नुपर्ने हुन्छ। अब डिस्प्लेसमेन्ट भन्ने बित्तिकै कुनै पनि अब्जेक्टलाई चाहिँ त्यो मान्छेले फोर्स एप्लाई गरेर सर्टेन डिरेक्सनसम्म पुश गर्यो या पुल गर्यो भने, मुभमेन्ट गरिरहेको छ भने त्यसलाई हामी डिस्प्लेसमेन्ट भनेर भन्छौँ। फोर्स पनि एप्लाई हुनु पर्यो र सर्टेन डिस्प्लेसमेन्ट पनि या ट्राभल गरेको हुनु पर्यो। यो भनेको पनि डिस्टेन्ससँगै रिलेटेड छ डिस्प्लेसमेन्ट, तर एउटा सर्टेन डिरेक्सन, इन द डिरेक्सन अफ फोर्स भनेर भनिरहेको छ भने त्यसलाई हामी चाहिँ वर्क डन भनेर भन्छौँ। फोर्स प्रोडक्ट भन्ने बित्तिकै मल्टिप्लाई भनेको डिस्प्लेसमेन्ट इन द डिरेक्सन अफ फोर्स। अब यसै युनिट वर्क डनको जुल हुन्छ, याद गरिराख्नु, जुल क्यापिटल जेले डिनोट गर्छ। अनि इट इज नट एफेक्टेड बाइ टाइम टेकन भनेर भनेको छ। वर्क डनलाई चाहिँ टाइम टेकनले एफेक्ट गर्दैन। यहाँ हजुरले कति काम गर्नुभयो, धेरै थोरै गर्नुभयो, यहाँ कुनै पनि कति फोर्स एप्लाई गर्नुभयो त्यससँग रिलेट भयो, तर कति समयसम्म फोर्स एप्लाई गर्नुभयो, कति डिस्टेन्स ट्राभल गर्दा या डिस्प्लेसमेन्ट ट्राभल गर्दाखेरि चाहिँ कति टाइम पिरियड लगाउनु भयो, कति ड्युरेसन ट्राभल गर्नुभयो, त्यो कुरा चाहिँ यहाँ चाहिँ हामीले डिस्कस गर्दैनौँ। यो एउटा पोइन्टमा पनि ध्यान दिनु। पावरको कुरा अगाडि पनि गरिसकेको छु, रेट अफ डुइङ वर्क भइहाल्यो। अनि एसआई युनिट भनेको वाट हुन्छ। अनि यो चाहिँ इट इज एफेक्टेड बाइ टाइम, किनभने फर्मुलामै हजुरको के छ भन्दा पावर इक्वल्स टु वर्क डन बाइ टाइम। टाइमको यहाँ एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ। टाइम, सर्टेन टाइममा चाहिँ कति काम गरिरहेको हुन्छ, या कुनै पनि काम फिनिश गर्नको लागि चाहिँ कति वर्क डन गरिरहेको छ, कति टाइम चाहिँ उसले कन्ज्युम गरिरहेको छ, त्यो कुरा चाहिँ हामी यहाँ मेन्सन गरिन्छ। पावरको अब हामीले फर्मुलाबाटै थाहा पाइसक्यौँ कि पावर इक्वल्स टु वर्क डन बाइ टाइम हुन्छ भनेपछि यो दुईटा फ्याक्टरमा डिपेन्ड हुन्छ। अब यो हामी स्लाइडमा के कुरा गरिरहेको छौँ भन्दा पावर डिपेन्ड्स अन टु फ्याक्टर्स भनेको छ। दुईटा फ्याक्टर चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एक्जामिनेसन पोइन्ट्स अफ भ्यूले पनि है। अब फर्मुलाबाट, अगाडिको फर्मुलाबाट के भयो भन्दा इट बिकम्स क्लियर द्याट पावर डिपेन्ड्स अन टु फ्याक्टर्स भनेको छ। नेमली VIZ भनेको नेमली, त्यसमा चाहिँ एमाउन्ट अफ वर्क डन, कति काम गरिरहेको छ त हैन। कुनै पनि मान्छे, कुनै पनि मेसिन, कुनै पनि भेहिकल्स या कुनै पनि एरोप्लेन, सिप हैन, त्यसले कति काम गरिरहेको छ, प्लस त्यो काम गर्नको लागि उसले कति टाइम टेकन, टाइम कति चाहिँ कन्ज्युम गरिरहेको छ, कति ड्युरेसन लगाइरहेको छ, दुईटा कुरामा डिपेन्ड हुन्छ। अब यसलाई अझै इलाबोरेट गरेर अझै डिटेलमा हेर्ने हो भने यो तलको पोइन्ट चाहिँ हजुरले फोकस गर्नुपर्ने हुन्छ। द्याट इज भनेर भनेको छ फर्स्ट पोइन्ट चाहिँ यो पावर र वर्क डनको रिलेसन देखाइरहेको छ। पावर र वर्क डन भन्ने बित्तिकै डाइरेक्टली प्रोपोर्सनल हुन्छ। डाइरेक्टली प्रोपोर्सनल भनेको चाहिँ वर्क डन बढ्यो भने चाहिँ पावर पनि बढ्छ, वर्क डन घट्यो भने चाहिँ के हुन्छ, पावर पनि घट्छ भन्ने कुरा हुन्छ। कुनै पनि मान्छेलाई हजुरले सर्टेन काम दिनुभयो, त्यसले चाहिँ त्यो काम चाहिँ एकदमै धेरै गर्न सक्छ। काम दिनुभयो, काम चाँडै पनि सिद्धाइरहेको छ, धेरै पनि काम गरिरहेको छ भने उसको पावर बढी छ भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ। होइन, बडी डज लार्जर एमाउन्ट अफ वर्क इन अ पर्टिकुलर टाइम, इट्स पावर इज सेड टु बी ग्रेटर एन्ड भाइस वर्सा, द्याट इज भनेर P डाइरेक्टली प्रोपोर्सनल टु W भनेर भनिरहेको छ। कुनै पनि बडी भनेको छ, बडी भन्ने बित्तिकै लिभिङ थिङ, नन लिभिङ थिङ जुन पनि हुनसक्छ, ह्युमन बिङ पनि हुनसक्छ, एनिमल्स पनि हुनसक्छ, या कुनै मेसिन हुनसक्छ। यदि उसले चाहिँ लार्जर, बडी डज लार्जर एमाउन्ट अफ वर्क इन अ पर्टिकुलर एउटा फिक्स टाइम, फेरि टाइम चाहिँ यहाँ फिक्स गर्नुपर्ने हुन्छ। यो दुईटाको रिलेसन निकाल्दाखेरि चाहिँ पर्टिकुलर टाइम, एउटा फिक्स टाइम, मानव 5 मिनट्स मैले टाइम दिएँ, काम दिइरहेको छु भने उसले चाहिँ त्यो 5 मिनटको समयमा चाहिँ धेरै काम गरिरहेको छ भने उसको पावर चाहिँ बढी छ भन्ने कुरा बुझिन्छ। यदि त्यो 5 मिनटको समयमा उसले थोरै काम गर्छ भने उसको पावर चाहिँ कम छ भन्ने कुरा बुझिन्छ। यो भाइस वर्साको मिनिङ पनि त्यही रहेको छ। पोइन्ट नम्बर 2 चाहिँ यो टाइमसँग रिलेट गरेको छ। पावर र टाइमको रिलेसन भनेको इन्भर्सली हुन्छ। इन्भर्सली भनेको मिनिङ के भन्दा टाइम बढ्यो भने, कुनै सर्टेन काम दिइराख्नु भएको छ, त्यो मान्छेले बढी टाइम लगायो भने त्यो काम गर्नको लागि त्यसको पावर कम रहेछ भन्ने कुरा बुझिन्छ। कुनै पनि मेसिनले चाहिँ एउटा सर्टेन काम गर्दाखेरि बढी टाइम लगाइरहेको छ भने त्यसको पावर कम रहेछ भन्ने कुरा बुझिन्छ। यहाँ इन्भर्सली प्रोपोर्सनलको मिनिङ के भन्दा एउटा बढ्दाखेरि चाहिँ अर्को घट्छ,
एउटा घट्दाखेरि चाहिँ अर्को बढ्छ होइन बडी टेक्स लेसर टाइम टु डु अ पर्टिकुलर एमाउन्ट अफ वर्क एउटा सर्टेन काम दिइरहेको छ एउटा पर्टिकुलर एमाउन्ट अफ वर्क चाहिँ दिइरहेको छ कोही मेसिनलाई हुनसक्छ होइन मेसिनले काम गरिरहेको छ भने त्यतिखेर चाहिँ के छ टाइम चाहिँ उसले कम लगाइरहेको छ त्यो मेसिनले कम लगाइरहेको छ भने हामीले के भन्छौँ भन्दा पावर चाहिँ ग्रेटर छ भन्ने कुरा भनिन्छ भने भाइस वर्सा भनेको चाहिँ ठ्याक्कै अपोजिट यदि चाहिँ होइन बडी टेक्स मोर टाइम टु डु अ पर्टिकुलर एमाउन्ट अफ वर्क द पावर इज सेड टु बी लेस भनेर भनिदिने ठ्याक्कै अपोजिट रिलेसनसिप हुन्छ एकदमै सजिलो छ नेक्स्ट स्लाइडमा जाउँ अब यहाँ 1 वाट पावरको चाहिँ डेफिनेसन दिएको छ 1 वाट पावर भनेको पनि एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ अब हामीले कहीँ पनि सर्टेन वाट पावर भनेर लेखिरहेको हुन्छ बल्बमा हेर्नु फिलामेन्ट ल्याम्पमा अहिले हामीले जति एलइडी बल्बहरू युज गरिरहेको हुन्छौँ एलइडी बल्बमा त अहिले 15 वाट भन्ने बित्तिकै एकदमै ओभर ब्राइटनेस दिन्छ त्यसले चाहिँ होइन मैले पनि आफूले 15 वाटको बल्ब चाहिँ युज गरिरहेको छु रुममा भने त्यसले ओभर ब्राइटनेस दिइरहेको हुन्छ एलइडी पहिला युज हुने जुन फिलामेन्ट ल्याम्पहरू थियो पहेँलो कलरको बल्बहरू थियो अहिले पनि गाउँघरमा यसलाई युज गरिन्छ भने त्यसले चाहिँ बढी चाहिँ पावर कन्ज्युम गरिरहेको हुन्छ पावर बढी भन्नाले 100 वाट 150 वाटले पनि 15 वाट एलइडी बराबर चाहिँ ब्राइटनेस दिँदैन लाइट दिँदैन भने त्यो कुराहरू आयो अब यहाँनिर हामीले यदि 1 वाट पावर भनेर भन्छ भने व्हाट इज द मिनिङ अफ द्याट होइन यसको पहिला मिनिङ भनेको यहाँ सर पढ्नु पहिला द पावर इज सेड टु बी 1 वाट इफ 1 जुल वर्क इज डन इन 1 सेकेन्ड यदि 1 सेकेन्डमा 1 जुल वर्क डन गरिरहेको छ भने त्यसपछि त्यो बडीको त्यो अब्जेक्टको चाहिँ हामीले पावर कति छ भनेर बुझ्छौँ भन्दा 1 वाट भनेर भन्छौँ फर्मुला अनुसार पनि लेख्न सकिन्छ P इक्वल्स टु W/T छ सिन्स P इक्वल्स टु हामीले अगाडि पढिसकेको फर्मुला तीनटा मैले नोट राखेको छु अब फर्स्ट नोटमा के कुरा गरेको छ भन्दा वाट भनेको किन इम्पोर्टेन्ट युनिट रहेको छ भन्दा किनभने यो वाइडली युज हुन्छ इलेक्ट्रिकल वर्क इलेक्ट्रिकल एप्लायन्सेसहरूमा तिनीहरूको पावरलाई डिनोट गर्नको लागि चाहिँ हामीले सबैभन्दा बढी युज गर्ने भएको कारणले वाट चाहिँ एकदमै इम्पोर्टेन्ट युनिट रहेको छ यो एउटा याद गर्नु अनि एउटा बल्बले चाहिँ अब कुनै पनि बल्बमा अगाडि मैले 15 वाटको कुरा गरिहालेँ एलइडी बल्बमा चाहिँ यदि 20 वाट भनेर लेखेको छ भने त्यसको मिनिङ चाहिँ के त भन्दा त्यसको मिनिङ भनेको के भन्दा त्यो बल्बले चाहिँ द्याट कन्ज्युम इलेक्ट्रिकल एनर्जी एट द रेट अफ 20 जुल पर सेकेन्ड भनेको यो रेटमा चाहिँ उसले इलेक्ट्रिकल एनर्जी चाहिँ कन्ज्युम गर्छ है अझ यसको बारेमा पछाडि अर्को स्लाइडमा पनि कुरा गर्नेछु हैन कुनै पनि बल्बमा चाहिँ 20 वाट लेखेको छ या 20 वाट त्यसको पावर छ भन्नुको मिनिङ के भन्दा त्यसले चाहिँ कति अमाउन्ट अफ इलेक्ट्रिकल एनर्जी कन्ज्युम गरिरहेको छ भन्दा 20 जुल चाहिँ कन्ज्युम गरिरहेको छ एट द रेट अफ 20 जुल पर सेकेन्ड प्रत्येक सेकेन्डमा चाहिँ 20 जुल इलेक्ट्रिकल एनर्जी कन्ज्युम गरेर यसले हिट एन्ड लाइट एनर्जीमा कन्भर्ट गरिरहेको हुन्छ यसको बारेमा पछाडि पनि म कुरा गर्नेछु एनोदर एकदमै पपुलर युनिट रहेको छ हामी जुन बाइकहरुमा हैन एकदमै अब कारहरुको चाहिँ 1000 एचपी भनेर भन्छ कोही 15 एचपी भन्छ 250 एचपी भनेर भन्छ यो हर्स पावर भनेर भनिरहेको हुन्छ हर्स पावरको मिनिङ के एरोप्लेनमा पनि युज हुन्छ इन्जिनको क्यापेसिटीमा हामीले युज गर्छौं मेसिनहरुको इन्जिनको क्यापेसिटी पनि हर्स पावर भन्ने युनिटलाई युज गरिन्छ अर्को युनिट रहेको छ हर्स पावर जुन चाहिँ एप्रोक्सिमेटली अबाउटमा चाहिँ इक्वल टु 746 वाट हुन्छ यो चाहिँ याद गरिराख्नु क्विज क्वेशनमा सोध्छ यो पनि बुझ्नु होला अब अरु युनिट पनि रहेको छ हर्स पावर बाहेक चाहिँ हजुरको हामीले किलोवाट भन्ने युज गर्छौं जस्तो इलेक्ट्रिसिटी हाइड्रो इलेक्ट्रिसिटी हैन हजुरले कहिलेकाहीँ चाहिँ इलेक्ट्रिसिटी यति वाट चाहिँ मेगावाटको क्यापेसिटी भएको चाहिँ हाइड्रो पावर भनेर सुनिराख्नु भएको हुन्छ भने यो चाहिँ यो तीनटा यो रिलेसनशिप पनि थाहा पाउने यो न्यूमेरिकल प्रब्लमहरु गर्दाखेरि फिजिक्समा काम लाग्छ 1000 वाट भन्ने बित्तिकै 1 किलोवाट भन्छ किलो भन्ने बित्तिकै 1000 सँग रिलेसन भएको हुन्छ अनि 1 मेगावाट भनेको चाहिँ हजुरको 1000 किलोवाट हो एकदमै धेरै ठूलो युनिट रहेको छ अनि हर्स पावरको हामीले अगाडि पनि कुरा गर्यौं 1 हर्स पावर इक्वल्स टु 746 वाट हुन्छ यो कुराहरुमा पनि ध्यान दिनु होला अब अघि नै मैले पनि कुरा गरे 20 वाट बल्बको कुरा गरेको थियौ अब त्यसलाई अझै थोरै विस्तृत रूपमा हेरौं अलि थोरै ब्रिफली हामी यहाँ हेर्छौं मिनिङ अफ 100 वाट रिटर्न अन एन इलेक्ट्रिक बल्ब भनेको छ व्हाट डज इट मीन यो एकदमै क्लास 8 9 10 मा सोध्ने क्वेशन पनि रहेको छ अनि समथिङ 100 वाट लेखिरहेको छ भने त्यसको मिनिङ के रहेको छ त्यसको बारेमा पनि हजुरले जान्न पर्ने हुन्छ सुरुमा फर्मुलाबाट सुरु गर्दियौ पावर कति भनेको छ त माथि 100 वाट भनेको छ अब यहाँ पावर 100 वाट भन्ने बित्तिकै कति वर्क डन गर्छ त भन्दा 100 जुल कति सेकेन्डमा भन्दा 1 सेकेन्डमा यदि 100 जुल यो रेटमा चाहिँ त्यसले काम गरिरहेको छ भने त्यसलाई हामी 100 वाट भन्छौं अब त्यसलाई ल्याङ्ग्वेजमै लेख्ने भने तल लेखेको छ हेन्स 100 वाट रिटर्न अन एन इलेक्ट्रिक बल्ब मीन्स दैट द बल्ब कन्भर्ट्स 100 जुल अफ इलेक्ट्रिकल एनर्जी इन्टु हिट एन्ड लाइट एनर्जी इन 1 सेकेन्ड भनेको छ यसको मिनिङ के भन्दा 1 सेकेन्डमा चाहिँ त्यो बल्बले चाहिँ 100 जुल अफ इलेक्ट्रिकल एनर्जीलाई चाहिँ कुनै पनि तारमा जहिले पनि बुझ्नु कि वायरमा के हुन्छ भन्दा इलेक्ट्रिसिटी फ्लो भइरहेको छ भने त्यहाँ इलेक्ट्रिकल एनर्जी भन्ने हुन्छ
यदि हिट आयो भने त्यहाँ हिट इनर्जी हुन्छ, लाइट प्रोड्युस भइरहेको छ भने त्यहाँ लाइट इनर्जीको कुरा आउँछ भने जहाँ इलेक्ट्रिसिटी चार्ज फ्लोको कुरा गरिरहेको छ भने त्यहाँ चाहिँ हामीले इलेक्ट्रिकल एनर्जीको टर्मलाई चाहिँ युज गर्छौँ। यदि 100 वाट लेखेको छ भने प्रत्येक सेकेन्डमा के भइरहेको छ भन्दा 1 सेकेन्ड भयो भने त्यहाँनिर चाहिँ त्यो 100 जुल अफ इलेक्ट्रिकल एनर्जी चाहिँ केमा कन्भर्ट भइरहेको छ भन्दाखेरि हिट एन्ड लाइट एनर्जीमा कन्भर्ट भइरहेको छ भन्ने कुरा चाहिँ यसले मिनिङ बुझाउँछ। यो एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक पनि रहेको छ। यो हिट एन्ड लाइट टपिकमा चाहिँ यो बढी नै सोध्ने भएको कारणले गर्दा यसलाई चाहिँ हजुरले रिसाइड गर्दा पनि हुन्छ। एक दुईचोटि चाहिँ भिडियोलाई रिपिट गरेर हेर्नुभयो भने चाहिँ यो कुरामा क्लियर हुन सक्नुहुन्छ। थ्याङ्क यू एन्ड किप सपोर्टिङ। अब यस्तो कन्टेन्टहरू हजुरले रेगुलर चाहनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरिदिनु, तल भएको नोटिफिकेसन बेललाई पनि अन गरिदिनु, अनि कुन विषयमा कुन सब्जेक्ट म्याटरमा चाहिँ हजुरले भिडियो चाहनुहुन्छ त, कस्तो खाले जुन टपिकमा चाहिँ भिडियो चाहनुहुन्छ त्यो कुराहरू चाहिँ त्यो क्वेसन सहित हजुरले कमेन्ट बक्समा लेखिदिनु भयो भने मैले आउने दिनहरूमा त्योसँग रिलेटेड चाहिँ भिडियोजहरू बनाउने छु। धन्यवाद।